हेलो फ्रेन्ड्स, वेलकम टु अनदर भिडियो। लामो समय भयो भिडियोहरू नराखेको, अपलोड नगरेको, त्यसैले यसको लागि माफ माग्न चाहन्छौँ। त्यसैले आज अब लामो समय लकडाउन भएकोले घरमै कसरी एउटा साउरडो बन भन्छ कि कसरी बनाउने भनेर यस्तो हामीले प्रयास गरेका छौँ। अनि यसमा विशेषता चाहिँ मेरो लागि यीस्ट घरमै बनाएर प्रयोग गरेको। त्यसैले कस्तो हुन्छ भनेर सँगै हेरौँ। यदि यो भिडियो मनपर्छ भने लाइक अनि सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गर्न चाहनुहुन्छ भने गरिदिनुहोस्। अनि यदि केही अझै राम्रो गर्नुपर्छ, इम्प्रुभ गर्नुपर्छ भने कमेन्ट बक्समा लेखिदिनुहोस्। त्यसो भए आजको भिडियो सुरु गरौँ।